नमस्ते, हजुरहरूलाई यो च्यानलमा स्वागत छ। आज हामी यो सानो बच्चाको मोजा बुन्न सिकौँ। यो मोजा बुन्न धेरै सजिलो छ र छिटो पनि सकिन्छ। यो 6 महिनादेखिको 1 वर्षसम्मको बच्चालाई सजिलैसँग आउन जान्छ। आउनुहोस् आज हामी यो मोजा बुनौँ। त्यसको लागि मैले यसमा जम्मा 55 घर लगाएकी छु र सुल्टो बुनाइ गर्दै यो 16 चोटी बुनेर यति लामो बनाएको छु। अब यसमा 55 घर छ। अब हामीले यता 22 घर, यता 22 घर र बीचमा 11 घर राखेर काम गर्छौं। त्यसको लागि हामी अब यता 22 र 11 घर बुनौं। एक, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22। यो 22 भयो। अब हामी 11 घर बुनौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। हेर्नुहोस् हामीले यहाँ 22 घर र त्यसपछि 11 घर बुन्यौं। अब यतापट्टिको काँटामा 22 घर हुनुपर्छ। हेरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। 11 भनेको डबल गर्दा 22 घर भयो। यता 22 घर। अब हामी यो 11औं घर, यो 11औं घर हो र यताको 1 घर। यसलाई यसरी खोल्नुहोस् 11औं घरलाई र यो 11औं घर र यताको 1 घरलाई दुईवटा सँगै यसो गरेर बुन्नुहोस् र यो काँटामा ल्याउनुहोस्। यसो गर्दा यो काँटापट्टिको 1 घर घट्छ। अब हामी यता नजाने अब यसरी फर्काउनुहोस् अर्कोपट्टि र फेरि त्यही 11 घर मात्र बुन्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र यो 11। 11। अब यो 11औं घर र यो 1 घर हामी सँगै बुन्छौं। त्यसैले यो 1 घर खोलौं र यो दुईवटा सँगै बुनौं। अब यता नजाने फेरि यता फर्काउनुहोस् र त्यही 11 घर फेरि बुन्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब यो 11औं घर र यताको 1 घर सँगै बुन्ने। यसरी दुईटा सँगै बुन्नुहोस् र फेरि यो यता फर्काएर 11 घर बुन्ने। 1, 2, 3, 4, 5, 6, 7,
10 र यो 11औं घर र यताको घर बुन्ने। यो बीचको चाहिँ 11 को 11 नै राख्छौं हामी र यता साइडको घटाउँदै जान्छौं। अब फेरि यो यता घुमाउनुहोस् काँटा र फेरि यही 11 घरलाई बुन्नुहोस् र यता घटाउँदै जानुहोस्। त्यति बेलासम्म घटाउनुहोस् जबसम्म तपाईको यतापट्टि 13 यतापट्टि 13 अनि बीचमा 11 घर हुँदैन। यहाँसम्म 13 13 11 भइन्जेलसम्म हजुरहरूले यहाँ घटाउँदै अगाडि बढ्नुहोस्। हेर्नुहोस् मैले यहाँ 13 र बीचमा 11 भइन्जेलसम्म बुनेकी छु। 1 2 3 4 5 6 12 13 यसमा 11 1 2 3 4 5 10 11 यसमा 12 1 2 3 4 5 6 1 12 1 सँग 13 13 13 11 अब हामी यसलाई घटाउने काम गर्नु हुँदैन। अब सिधा सिधी बुन्नुहोस्। 2 3 4 5 6 7 8 9 10 11 12 13 हेर्नुहोस्। अब यो सबै एकैचोटि एउटै काँटामा आयो र हामीले अघि यो घर घटाउँदाखेरि यस्तो कोप्रो सेप आयो। अब तपाईहरूले यता फर्काउनुहोस् र सुल्टो बुनाई 4 लस्कर बुन्नुहोस्। 4 रो माथि बुन्नुहोस्। यसरी सुल्टो बुनाई 4 लाइन लस्कर बुन्नुहोस्। यहाँ मैले 4 वटा लस्कर बुनिसकेको छु। अब हामी लेस लगाउने प्वाल बनाउँछौं। त्यसको लागि प्रत्येक 6 घरमा प्वाल बनाऊ। तपाईहरु 6 घर बुन्नुहोस्। 3 4 5 6 अब 6 पछि हामी यहाँ प्वाल बनाउँछौं। त्यसको लागि मेरो धागो उतापट्टि छ, त्यही भएर यहाँबाट यसरी घुमाउने र यसमा बेर्ने। त्यसपछि यो 2 वटा घर एकैचोटि यसरी सुल्टा बुन्ने। यो 1 2 3 4 5 6 अब फेरि प्वाल बनाउने। त्यसको लागि यसरी एक राउन्ड काँटामा लगाउने र 2 घर एकैचोटि बुन्ने। 1 2 3 4 5 6 फेरि बढाउने। यसरी बेर्ने। एक 2 3 4 5 6 1 2 3 4 5 6 2 घर एकैचोटि बुन्नुहोस् र लास्टको यो रहेको एक घर बुन्नुहोस् उल्टा र त्यसपछि यता ल्याउने र अब हामी सिधा सिधी बुनाइ गर्छौं।
तर त्यसमा यो चढाको घर जुन चाहिँ थियो अघि घर बडाको घर यसलाई पनि बुन्छौं यसरी सुल्टा बुनाइ गर्ने 3 4 5 6 7 8 यसलाई पनि बुन्ने हाम्रो जम्मा 37 घर थियो यो बुन्दा पनि हाम्रो 37 को 37 हुनुपर्छ किनभने अघि हामी यो त बढायौं र 2 घर एकैचोटी बुनेको थियौं फर्काउनुहोस् अब हेर्नुहोस् तपाईहरुको यो प्वाल लेस हाल्ने प्वाल यसरी बनेको छ यता पनि बनेको छ र अब यसरी नै तपाईहरु सुल्टो सुल्टो गरेर सिधा सिधी 22 चोटी 22 घर 22 लस्कर बुनेर यति लामो बनाउनुहोस् मैले यहाँ 22 रो या 22 लस्कर बुनेर यति बनाएको छु हामीले बनाएको दुलो यसरी बसेको छ हेर्नुस् अब हामी घर बन्द गर्छौं यहाँनिर घर बन्द गर्दाखेरि हेर्नु होला यो फर्स्टको उठायो यसैमा राखौं यो दुईवटा घर एकैचोटी यसरी बुन्नुहोस् र यो काँटामा आको घर फेरि यसैमा लिनुहोस् र फेरि दुईवटा बुन्नुहोस् यो काँटाको यता राख्ने फेरि दुईवटा बुन्ने यसरी नै परैसम्म बुनेर घर बन्द गर्नुहोस् यसरी नै परसम्म बन्द गर्नुहोस् यसरी घर मार्दै मार्दै आएपछि अन्त्यमा यस्तो भएको छ र यसलाई बुन्नुहोस् यसलाई यता चढाउनुहोस् यो प्वाल भित्र धागो यसरी छिराउनुहोस् र यसलाई बन्द गर्नुहोस् अब हामी यसलाई यो सुल्टा हो यो अगाडि आको भाग सुल्टा हुन्छ र हामीले यसलाई उल्टा बनाउँछौं यसरी र अब हामी यसलाई सियो राखेर यहाँ देखिएको यसरी यहाँसम्म सिउँछौं मैले यो सियो राखेकी छु अब यसलाई हामी सिलाउने तरिका हेर्नुहोस् यतातिर यसरी राख्ने उत्ताकोमा यसरी यता र उताकोमा पालैसँग राख्दै सिउनुहोस्
यसरी नै तपाईहरु पालैसँग सबै सिउनुहोस्। मैले सिलाइ सकेकी छु। अब यहाँ यो धागोलाई यसरी 5-6 चोटी लुकाउनुहोस्। अब यसलाई सुल्टो बनाउनुहोस्। हाम्रो मोजा तयार भएको छ। अब यो बनाउँदाखेरि मैले यो लेस बनाएर राखेकी छु, हेर्नुहोस्। अब यो लेस यसमा लाउनु पर्छ। यो लाउँदाखेरि हामीलाई यो चाहिन्छ, किनभने यो यता साइडमा हुन्छ भने यो अर्को साइडमा हामीले यो नहेरिकन लगायो भने एकै साइड बान्ने हुन सक्छ। त्यही भएर यस्तो गरेर यो बान्नेलाई हामीले यतातिर राख्ने। यसरी हामीले बनाएको प्वालमा छिराउँदै जानुहोस्। यसरी फेरि यताबाट निकाल्नुहोस्। यो प्वाल जोडी संख्यामा बनाउनु होला। जोडी संख्यामा बनाउनु भयो भने तपाईको यसरी ठ्याक्क यो यता गरी मिल्छ। बिजोडी बनाउनु भयो भने त्यो निस्किने ठाउँ एउटै हुन जान्छ, त्यही भएर मिल्दैन। अब हेर्नुहोस्, यो जोडी एक जोडी मोजा तयार भयो। हजुरहरूले पनि यो प्रयास गर्नुहोला र यो मेरो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने सब्स्क्राइब, शेयर अनि लाइक गरिदिनुहोला। धन्यवाद।